नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। संघीय संसदका दुवै सदनमा सांसदहरूद्वारा देशका विभिन्न समस्याबारे सरकारको ध्यानाकर्षण। समयमै मल बिउ दिन नसकेमा कृषिजन्य वस्तुको आयात कम गर्न नसकिने भनाई। नुवाकोटको बन्चरे डाँडामा आज पनि फोहोर फाल्न अवरोध। 150 वटा टिप्पर फोहोर बोकेरै काठमाडौँ फर्किए। काठमाडौँमा महामारी फैलने डर। केही व्यक्तिलाई मात्र संक्रमण भयो भने ती व्यक्तिहरूको मलमूत्रबाट चाहिँ बिस्तारै थप मानिसहरूमा संक्रमण फैलिँदै जान्छ यदि हामीले ध्यान दिएन भने। डिम्याट खाता खोल्नेको संख्या 51,50,000 पुग्यो। 10 महिनामा 11 अर्ब रुपियाँ भन्दा धेरै पुँजीगत लाभ कर संकलन। शेयर बजारको समस्या समाधानको लागि समिति गठन। नेप्सी आज 60 अंकले बढ्यो। भारतीय जनता पार्टीद्वारा सार्वजनिक ठाउँमा धर्मबारे बोल्दा सचेत हुन शीर्ष नेताहरूलाई निर्देशन। सरकारले सबै धर्मप्रति समान व्यवहार गरिरहेको दावी। एएफसी एशियन कप छनौटमा नेपालले आज जोर्डनसँग खेल्दै र नेपाल T20 लीगको क्यानद्वारा गभर्निङ काउन्सिल गठन। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। दलित विद्यार्थीलाई पूर्ण छात्रवृत्ति सहित कानून अध्ययनको अवसर। डिग्निटी इनिसिएटिभ र नेपाल युथ फाउन्डेशनले यस वर्ष दलित विद्यार्थीलाई काठमाडौँका विभिन्न शैक्षिक संस्थामा भर्ना गरी पूर्ण छात्रवृत्ति सहित कानूनमा 5 वर्षीय स्नातक तह BA LLB अध्यापन गराउने भएकाले इच्छुक विद्यार्थीबाट आवेदन आह्वान गर्दछ। न्यूनतम योग्यता 12 कक्षा उत्तीर्ण वा यस वर्ष 12 कक्षाको परीक्षा दिएका वा BA LLB पहिलो वा दोस्रो सेमेस्टरमा अध्ययनरत हुनुपर्ने। आवेदन दिने अन्तिम मिति 2079 जेठ मसान्त। आवेदन दिने तरिका एवं समावेश गर्नुपर्ने सामग्री बारे बुझ्न डिग्निटी इनिसिएटिभको वेबसाइट www.dignityiinitiatives.org मा हेर्न सक्नुहुनेछ। थप जानकारीका लागि 01 570 50 99 570 50 99 मा सम्पर्क गर्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। संघीय संसदका दुवै सदनमा सांसदहरूले देशका विभिन्न समस्याबारे सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले राष्ट्रिय समस्या र आफ्ना निर्वाचन क्षेत्रका समस्याबारे सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक अन्तर्गत कृषि तथा पशुपक्षी मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि आज छलफल भएको छ। छलफलमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश भट्टराईले सरकारले किसानलाई मलको व्यवस्था गर्न नचाहेको आरोप लगाउनुभयो। बालीनाली लगाउने बेलामा पनि सरकारले मलको नभई कमिसनको अर्थात मालको खोजी गरिरहेको सचिव भट्टराईको आरोप छ। बाली नाली लाउने बेला भइसकेको छ, मलको हाहाकार छ, मल छैन। हामीले सुनिरहेका छौं मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ। कहाँ पुग्नुभयो? उहाँको हाल खबर के छ? मल लिएर आउनुहुन्छ कि आउनुहुन्न? अर्को कुरा, मल आउँछ त यो सरकारले मल ल्याउन खोजेको छैन, मलमा माल खोजिरहेको छ। माल हामीले मल खोज्या हो सभामुख महोदय।
बैठकमा कांग्रेसका महामन्त्री एवं सांसद गगन थापाले वर्षैपिच्छे किसानले मलको अभाव झेल्नु परेको तर जिम्मेवार व्यक्तिहरूले दीर्घकालीन समाधान नखोज्दा समस्या दोहोरिरहेको बताउनुभयो। सरकारले मलको समस्या समाधान गर्न नसकेको हो कि नचाहेको हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। अर्का सांसद उमाशंकर अगरियाले किसानलाई तत्काल आवश्यक मलको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। सांसद डाक्टर डिला संग्रौला पन्तले पनि सरकारले प्राङ्गारिक मल कारखाना खोल्ने योजना ल्याउनुपर्ने बताउनु भएको छ। सांसद विमला विश्वकर्माले किसानलाई समयमै मल र बिउ उपलब्ध गराउन नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। अर्का सांसद अमृता थापाले देशभर विद्यालय तहको पाठ्यपुस्तक अभाव भएको भन्दै तत्काल त्यसको व्यवस्था गर्न सरकारको गम्भीर ध्यानकर्षण गराउनु भएको छ। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले अछाम घटनाको निष्पक्ष छानबिन गरेर दोषीलाई कड़ा कारवाही गर्न सरकारलाई रुलिङ गर्नुभएको छ। अछामको पञ्चदेवल नगरपालिकाका किशोर विनोद शाहीको ज्यान गएको घटनाले राजनीतिक रूप लिँदै संसदमा पुगेपछि सभामुखले नै सरकारलाई निर्देशन दिनुभएको हो। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा एमालेका सांसद यज्ञबहादुर बोगटीले शाहीको मृत्युको घटनामा प्रहरीले जाहेरी समेत लिन नमानेको भन्दै सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। यसैबीच राष्ट्रिय सभाका सदस्यहरूले पनि विभिन्न समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको आज बसेको बैठकको विशेष समयमा राष्ट्रिय सभाका सदस्य खिमलाल भट्टराईले नागरिकता सम्बन्धी विधेयकबारे सरकारको ध्यान आकर्षण गराउँदै संविधान कार्यान्वयनमा सरकार जिम्मेवार नभएको आरोप लगाउनुभयो। यस्तै विशेष समयमा नै सुरेश आले मगरले देशमा झण्डै 5 लाख जना व्यक्ति लागू पदार्थको दुर्व्यसनमा फँसेको तथ्य प्रस्तुत गर्दै लागू पदार्थको दुर्व्यसनलाई घटाउने विषयलाई सरकारले गम्भीरतापूर्वक लिँदै समाधानको बाटो खोज्नु पर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय सभाका सदस्य नन्दा चापागाईले राष्ट्रिय सभा सदस्य नन्दा चपाईले कृषि मलको व्यवस्था गर्न नसकेको भन्दै सरकारको ध्यानकर्षण गराउनुभयो। राष्ट्रिय सभामा आज 4 वटा प्रतिवेदन पेश गरिएको छ। शेयर कारोबारको लागि खोलिने हितग्राही खाता अर्थात डीम्याट खाता खोल्नेको संख्या 51 लाख जना नागेको छ। नेपाल धितोपत्र बोर्डले वार्षिक उत्सवको अवसरमा आज दिएको जानकारी अनुसार जेठको 17 गतेसम्म 51,50,000 जनाले डीम्याट खाता खोलेका छन्। यस्तै वैशाख मसान्तसम्ममा मेरो शेयर खाता खोल्नेको संख्या 42,64,000 तथा शेयर कारोबारको लागि ब्रोकर अनलाइन सेवा लिनेको संख्या 14,39,000 जना पुगेको छ। यसैबीच चालू आर्थिक वर्षमा शेयर कारोबारबाट सरकारले 11 अर्ब रुपियाँ भन्दा धेरै पुँजीगत लाभ कर असुल गरेको छ। धितोपत्र बोर्डका अनुसार जेठको 17 गतेसम्म सरकारले 11 अर्ब 3 करोड़ 26 लाख रुपियाँ पुँजीगत लाभ कर संकलन गरेको हो। पछिल्लो समय लगातार ओह्रालो लागेको शेयर बजार आज 60 अंक भन्दा धेरैले बढेको छ। शेयर बजार परिसूचक नेप्सी आज 60.22 अंकले बढेर 2080.44 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेर आज बजार हरियो देखिएको छ। नेप्सीसँगै कारोबार रकममा पनि सुधार आएको छ। 231 वटा कम्पनीका 50,05,000 किता शेयर 1 अर्ब 64 करोड़ रुपियाँमा कारोबार भएका छन्। आज सामुदायिक लघुवित्त, उपकार लघुवित्त र बलेफी हाइड्रोको शेयर 10% बढेको छ। जम्मा 7 वटा कम्पनीको शेयर मात्रै सामान्य घटेको छ। पुँजी बजारको समस्या समाधान गर्न अर्थ मन्त्रालयले समिति गठन गरेको र धितोपत्र बोर्डको वार्षिक उत्सव कार्यक्रममा अर्थमन्त्री लगायत सरकारवालाले पुँजी बजार प्रति देखाएको चासो र घट्दै गएकोमा चिन्ता व्यक्त गरेकाले बजार बढेको विश्लेषकहरूले बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माले शेयर बजारमा देखिएका समस्या समाधान गर्न 4 सदस्यीय सुझाव समिति गठन गर्नुभएको छ। नेपाल धितोपत्र बोर्डको 30औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैंकका प्रतिनिधि सहित 4 सदस्यीय समिति गठन गरेको जानकारी दिनुभयो। अर्थमन्त्री शर्माले समितिले दिएको सुझावका आधारमा शेयर बजार सुधारको काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। पुँजी बजारमा संलग्न हुनुभएका हजारौं व्यक्तिहरू, सयौं कम्पनीहरू, उहाँहरूका समस्याहरूलाई हामीले हेरिरहेका छौं, अनुगमन गरिरहेका छौं। कसरी यसलाई व्यवस्थित बनाउने भन्ने कुरामा हामी पनि चिन्तित छौं। हामी निरन्तर लगानीकर्ताको रक्षा गर्ने सन्दर्भमा इमानदारीताका साथ लागिरहेका छौं। हामी सबैको क्षमता अभिवृद्धि गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि आफ्नो कार्य जिम्मेवारीबाट त्यो क्षमता विकासको लागि योजनाबद्ध ढंगले लागौं। वैदेशिक रोजगारीबाट फर्किएका नेपालीहरूको पुनः एकीकरण तथा पुनर्स्थापना परियोजना रेमीका लागि स्विजरल्याण्ड सरकारले नेपाललाई 86 करोड़ 13 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराएको छ। वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकलाई समाजमा आर्थिक, सामाजिक र राजनीतिक रूपमा पुनः एकीकरण गराउनका लागि सहयोग गर्ने उद्देश्य रहेको परियोजना रेमीको सम्झौता पत्रमा आज अर्थ मन्त्रालय र स्विजरल्याण्ड सरकारबीच सम्झौता भएको हो। रेमी परियोजना प्रदेश 1 र मध्य प्रदेशका 20 वटा पालिकामा लागू हुनेछ। हस्ताक्षर कार्यक्रममा अर्थ मन्त्रालयका सहसचिव ईश्वरी अरियालले विदेश
विदेशबाट फर्किएका श्रमिकले विदेशमा रहँदा सिकेको ज्ञान, सिप अनुभव र पुँजीलाई नेपालको सामाजिक तथा आर्थिक विकासमा उपयोग गर्न सहयोग पुग्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले विद्युत वितरणतर्फको सेवा व्यवस्थापनको लागि अन्तर्राष्ट्रिय स्तरको वितरण कमाण्ड तथा नियन्त्रण केन्द्र निर्माणलाई तीव्रता दिएको छ। प्राधिकरणले आफ्नो सेवा प्रवाहलाई डिजिटल तथा आधुनिक बनाउने उद्देश्य पूरा गर्न सुविधा सम्पन्न केन्द्र निर्माण गरिरहेको हो। काठमाडौँको सिउचाटारको भार प्रेषण केन्द्रसँगै आधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको केन्द्र निर्माणाधीन छ। केन्द्रको निर्माण आउँदो पुसभित्र सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको छ। केन्द्रमा काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणालीलाई स्वचालित गराउन निर्माणाधीन भूमिगत वितरण प्रणालीको नियन्त्रण कक्ष रहनेछ। यसमा उपत्यकाका सब स्टेशन तथा स्विचिङ स्टेशनहरू जोडिनेछन्। केन्द्रबाटै 11 केबी भन्दा मुनिको ग्राहकको घरसम्म पुग्ने विद्युत वितरण प्रणालीको व्यवस्थापन, अनुगमन र नियन्त्रण गर्न सकिनेछ। साथै अन्तर्राष्ट्रिय स्तरको डाटा सेन्टर समेत रहनेछ, जहाँ प्राधिकरणका सूचना प्रविधिसँग सम्बन्धित सर्भर लगायतका सबै डाटाहरू एकीकृत रूपमा रहनेछन्। नेपाल सरकारको लगानी र एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋणमा निर्माणाधीन आयोजनाको अनुमानित लागत 1 करोड 20 लाख अमेरिकी डलर रहेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। ल 1-2 के सामान बेचेको हो? 1-2 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले संघीय संसदका दुवै सदनमा सांसदहरूद्वारा देशका विभिन्न समस्याबारे सरकारको ध्यानाकर्षण, नुवाकोटको बन्चरे डाँडामा आज पनि फोहोर फाल्न अवरोध, 150 वटा टिप्पर फोहोर बोकेरै काठमाडौँ फर्किए लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। नुवाकोटको बन्चरे डाँडाका स्थानीयले आज पनि काठमाडौँबाट फोहोर बोकेर गएका गाडीलाई अवरोध गरेका छन्। बिहान काठमाडौँको फोहोर बोकेर नुवाकोटको बन्चरे डाँडा ल्यान्डफिल साइटतर्फ गएका 150 टिप्परलाई स्थानीयले रोकेका हुन्। दिनभर टिप्पर बन्चरे डाँडा वरपर रोकिएका थिए। बेलुकासम्म पनि प्रहरी र स्थानीय बीचको झडप मत्थर नभएपछि टिप्पर फोहोर बोकेरै काठमाडौँ फर्किएका काठमाडौँ महानगरपालिकाका इन्जिनियर शंकरदीप श्रेष्ठले जानकारी दिनुभयो। बन्चरे डाँडाका स्थानीय र प्रहरी बीच फोहोर फ्याँक्ने विषयमा विवाद हुँदा प्रहरीले 6 राउण्ड अश्रु ग्यास प्रहार गरेको छ। स्थानीयले ढुङ्गा मुढा गर्दा 10 जना सुरक्षाकर्मी घाइते भएका छन्। हिजो प्रहरी परिचालन गरेर फोहोर बोकेका गाडी बन्चरे डाँडामा रहेको ल्यान्डफिल साइटमा पुर्याएको भए पनि आज फोहोर बोकेका गाडी पुग्न सकेनन्। प्रहरीले 18 जना व्यक्तिलाई पक्राउ गरेको छ। गएको सोमबार शहरी विकास मन्त्रालयमा भएको सम्झौता अनुसार बन्चरे डाँडामा फोहोर फ्याँक्न दिने सहमति भएपछि हिजोदेखि फोहोर बोकेका गाडी लगिएको भए पनि स्थानीयले अवरोध गरेका हुन्। यसैबीच नेपाली कांग्रेसका सांसद गगन थापाले काठमाडौँको फोहोर व्यवस्थापनमा पहल गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई
आग्रह गर्नुभएको छ। प्रतिनिधि सभामा बोल्दै सांसद थापाले काठमाडौँको फोहोर व्यवस्थापनमा काठमाडौँ महानगर र शहरी विकास मन्त्रालयले गरिरहेको काममा मद्दत गर्नु सबैको कर्तव्य रहेको भन्दै प्रधानमन्त्रीलाई पहल गर्न आग्रह गर्नुभएको हो। देशका धेरै ठाउँमा फोहोर व्यवस्थापन गर्ने दीर्घकालीन योजना नहुँदा यसको व्यवस्थापनमा चुनौती थपिएको छ। संघीय राजधानी काठमाडौँमा त अहिले फोहोरको व्यवस्थापन पहिलो मुद्दा बनिरहेको छ। लामो समयदेखि थुप्रिएको फोहोरका कारण दुर्गन्ध फैलिरहेको छ। साथै दिपा तिमल सिन्हाले सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई गर्मी र बर्खासँगै फोहोरका कारण अहिले संक्रामक रोगको जोखिम बढेको हो भनेर सोध्नु भएको छ। विभिन्न संक्रामक रोगहरू देखिने समय आउँदै गर्दाखेरि यही समयमा फेरि यो फोहोरहरू देखिनुमा पक्कै पनि अझ त्यो पानी पर्ने अनि फेरि घाममा सुक्ने फेरि पानी पनि गर्दाखेरि चाहिँ अझ संक्रामक रोगहरू अथवा संक्रमणहरूलाई चाहिँ विकास हुनलाई चाहिँ सहज बनाएको हुन्छ। यसमा अब अलिकति भन्नुपर्दाखेरि चाहिँ झाडा पखाला हैजाको कुराहरू होला, टाइफाइडको, हेपाटाइटिस भन्छौँ हामीले, त्यस्तै लेप्टोस्पाइरोसिस भन्छौँ हामी। लेप्टोस्पाइरोसिस भनेको चाहिँ संक्रमित मुसाको पिसाब भन्छौँ। अब मैले मुसा यहाँ जोड्नु कारण चाहिँ फोहोरहरू भएको ठाउँमा त त्यो मुसाहरू आइपुग्छ र अब त्योसँग अर्को जोडेको भनेको स्क्रब टाइफस भयो। अब यी त अब थाहा भएका भए यी बाहेक अनेकिन्ती थाहा नभएका संक्रमणहरू जस्तै ब्याक्टेरियाहरू होला, भाइरसहरू होला, यिनीहरू पनि हुनसक्छ। तसर्थ केही गरी हाम्रो भान्सा घर अथवा हाम्रो शरीरमा कतै रह्यो र त्यो हामीले खायौँ, कतै कुनै तरिकाबाट हामीले चाहिँ त्यसलाई शरीरमा प्रवेश गरायौँ भने चाहिँ संक्रमण फैलन सक्ने सम्भावना छ। अब यहाँ अर्को सोचनीय कुरा के छ भन्दाखेरि अब यो होइन कि 2-4 दिन म ठिक यो फोहोर लगाएर फ्याँकिदिएको छु त्यसपछि त अब संक्रमण नै फैलिँदैन भन्ने मात्र पनि होइन। यहाँ के सोच्नुपर्छ भन्दाखेरि केही व्यक्तिलाई मात्र संक्रमण भयो भने ती व्यक्तिहरूको मलमूत्रबाट चाहिँ बिस्तारै थप मानिसहरूमा संक्रमण फैलिँदै जान्छ यदि हामीले ध्यान दिएन भने। संक्रमण सरुवा रोग रोक्नका लागि चाहिँ कसरी सावधानी अपनाउने व्यक्ति स्वयं आफैले पनि खानेकुरा र पानी एकदमै ध्यान दिनु पर्यो। यहीँबाट नै यो फैलिने अघि जति पनि मैले नामहरू लिए तसर्थ यदि केही गरी तपाईँ हामीले पानीहरू चाहिँ शुद्ध सफा सुरक्षित यदि हामीले पिइरहेका छौँ अथवा खानेकुराहरू खाइरहेका छौँ भने चाहिँ सम्भवतः अब यो संक्रामक रोग फैलिनबाट धेरै कम गर्न सक्दछौँ। अहिलेसम्मको झाडा पखाला त अब हामीले औषधि पसलमा गएर पनि खाएर ठिकै भइरह होला, तर यदि केही गरी हैजाको प्रवेश भयो कतैबाट आयो र फैलिन थाल्यो भने चाहिँ त्यो यति छिटो मानिसलाई शिक्षित बनाउँछ कि केही घन्टामै शिक्षित बनाउन सक्छ। त्यही भएर केही घन्टाभित्र उपचार नगरे मृत्यु समेत हुन सक्ने हाम्रो विगतको एउटा तितो अनुभव छ। जब झाडा पखाला लाग्छ त्यो जुन मलमूत्र दिशाहरू छ त्यो त्यसपछि चाहिँ बिस्तारै खानेकुरामा अथवा त्यो व्यक्तिले राम्रोसँग हात धोएन भने अर्को व्यक्तिकोमा चाहिँ पुग्न सक्ने सम्भावना रहन्छ र त्यसपछि चाहिँ हैजा फैलन सक्ने सम्भावना रहन्छ। झाडा पखाला लागिहालेको छ भने चाहिँ कसरी ख्याल गर्ने आफ्नो स्वास्थ्यको? जीवन जल जसलाई मैले त अहिले पनि अमृत जल भन्छु। झाडा पखाला लाग्यो भने जति मात्रामा दिशाहरू गएको छ त्यति मात्रामा चाहिँ हामीले जीवन जल खानुपर्छ। हाम्रो स्वास्थ्यको लागि एकदम राम्रो गर्छ किनभने हाम्रो शरीरबाट चाहिँ विभिन्न तत्त्वहरूको क्षति भइरहेको हुन्छ, दिशाबाट गइरहेको हुन्छ, त्यो चाहिँ त्यसले पूर्ति गर्छ। पहिलो कुरा त्यो भयो। अब दोस्रो कुरा चाहिँ अब केही गरी बान्ता पनि निरन्तर भएको भइ गऱ्यो भने पक्कै पनि उहाँहरू चाहिँ अस्पतालसम्म जानै पर्छ। घरमा बसेर चाहिँ उपचार गर्न सकिँदैन। उहाँ हुनुहुन्थ्यो सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। नेपाल दर्पणमा खबरको सिलसिला। काठमाडौँ उपत्यकाका धेरै ठाउँमा ठूलो पानी परेको छ। दिउँसो 4 बजेदेखि झण्डै 2 घण्टा ठूलो पानी परेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। अहिले पनि बागमती गण्डकीको पोखरा आसपासका जिल्ला, लुम्बिनीको तराई क्षेत्र, कर्णाली प्रदेशको जाजरकोट आसपास र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी परिरहेको छ। अहिले नेपालमा मनसुन र स्थानीय वायुसँगै भारतको उत्तर प्रदेश तथा बिहारमा रहेको पूर्व पश्चिमी न्यून चापीय रेखाको प्रभाव रहेको छ। मनसुन सक्रिय भएर देशभर फैलने क्रममा रहेकोले पनि पानी पर्ने सम्भावना धेरै हुने मौसमविद पौडेलले बताउनुभयो। मनसुन केही दिनमा काठमाडौँ उपत्यका हुँदै पश्चिमतिर लाग्ने उहाँले बताउनुभयो। भारतको नयाँ दिल्लीमा रहेको नेपाली दूतावासबाट पनि विद्युतीय राहदानी जारी हुन थालेको छ। आजदेखि विद्युतीय राहदानी जारी गर्न थालेको दूतावासले विज्ञप्ति मार्फत जानकारी दिएको छ। भारतमा रहेका नेपालीले अब दिल्लीको नेपाली दूतावासबाट विद्युतीय राहदानी लिन सक्नेछन्। विद्युतीय राहदानीको लागि पुरानो अथवा हस्तलिखित राहदानी र विदेशमा नेपाली नियोगबाट जारी भएको राहदानी वाहक नेपालीले नयाँ राहदानी बनाउन चाहेमा पहिले आफ्नो नागरिकताको प्रमाणपत्र र नाबालकको हकमा परिचय पत्रको प्रतिलिपिसहित दूतावासमा उपस्थिति भएर वा दूतावासको इमेल ठेगाना मार्फत निवेदन दिनुपर्नेछ।
सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज ब्याङ्कको उपचारमा 7 औषधिदेखि ओपीडी सम्मको सनराइज ब्याङ्कको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बिमा र रु 5 लाखसम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिंगापुर र थाइल्याण्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज ब्याङ्क, हामी सँगसँगै। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। मिठो मिठो खानाले सबको मन नाच्ला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसला नभरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले महिला कर्मचारीलाई 98 दिन तलब सहितको सुत्केरी बिदा पाउने व्यवस्था गर्न सरकारी, निजी तथा गैर सरकारी संघ संस्थाहरूलाई आग्रह गरेको छ। मन्त्रालयले सूचना निकालेर महिला कर्मचारीहरूले नियमअनुसार पाउनुपर्ने बिदा नपाएको गुनासो आएको भन्दै बिदाको व्यवस्था कडाइका साथ पालना गर्न भनेको हो। पछिल्लो 24 घण्टामा थप 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3049 जनाको नमूना परीक्षण गर्दा 16 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थप 8 जना निको भएका छन्। अहिले नेपालमा 109 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 1,16,383 जनाले कोरोना विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। अत्याधिक गर्मी बढेपछि कैलालीको गोदावरी नगरपालिका अन्तर्गत सम्पूर्ण विद्यालय आउँदो मंगलबारसम्मको लागि बन्द गरिएको छ। आज सूचना निकालेर नगरपालिकाले गर्मीका कारण जेठ 26 देखि 31 गतेसम्मका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको जानकारी गराएको हो। दार्चुलामा एक एकल महिलालाई आगो लगाएर हत्या गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। शैल्य शिखर नगरपालिका एक बालिरकी 40 वर्षकी अनिभा खटायतको हत्या गरेको आरोपमा प्रहरीले स्थानीय वीरेन्द्र कडायत र तुला कडायतलाई पक्राउ गरेको हो। घटनामा संलग्न रहेको आशंका गरिएका अर्का व्यक्तिको खोजी भइरहेको छ। गैराती घर नजिकैको खरको थुप्रोमा आगो लगाएर ती महिलाको हत्या गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ। मौसम खराब भएका कारण काठमाडौँ अवतरण हुनुपर्ने 2 वटा जहाज दिल्ली डाइभर्ट भएको खबर उज्यालोमा पढेर धीरज मगरको प्रतिक्रिया छ। भैरहवामा पनि अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ, तर जहाजलाई भारत नै पुर्याउनु पर्छ। प्राविधिक रूपमा उचित नहुने भए किन वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल भनेको। काठमाडौँको विकल्पमा एउटा भरपर्दो विमानस्थल चाहिन्छ। काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा लैजाँदा अवरोध भइरहेको बारेमा सुमन राईको प्रतिक्रिया छ। अहिले काठमाडौँ महानगरको नेतृत्वमाथि रिस पोख्ने काम भएको छ, तर काठमाडौँ उपत्यकाका पालिकाहरूको फोहोर व्यवस्थापन गरिने बञ्चरे डाँडाको सम्बन्ध संघीय सरकारसँग छ। सरकारले तत्काल समाधान खोजोस्। गाड़ी धनीहरूलाई चाँडो इम्बोस नम्बर प्लेट जडान गर्न यातायात व्यवस्था विभागले दबाव दिइरहेको सन्दर्भमा वीरेन्द्र राउत लेख्नुहुन्छ,
प्रविधि मैत्री बन्दै जानु सकारात्मक पाटो हो, तर इम्बोस नम्बर प्लेट महँगो हुनु, गुणस्तर कमजोर हुनु, जडानका लागि लाइन बस्ने झन्झट, नेपाली भाषाको प्रयोग नहुनु लगायतका कारण गाडी धनीहरूले व्यवस्था गरेका हुन्। मुख्य कुरा धेरैमा यातायात व्यवस्था विभागमा अनियमितता हुनु भन्ने बुझाइ छ। विभागले विश्वास बढाउँदै सहज रूपमा सेवा दिने हो भने इम्बोसको प्रयोग बढ्दै जान्छ। अनि यसै विषयमा मुना खनाल लेख्नुहुन्छ, पेट्रोलको बढ्दो मूल्य, सवारी कर, बाटोको भद्रगोल अवस्था, चालक अनुमति पत्रको परीक्षा दिन महिनौं कुर्नुपर्ने र पास भइसकेपछि चालक अनुमति हात पार्न वर्ष दिन भन्दा बढ़ी कुर्नु परेको जस्ता कारण सेवाग्राहीले नयाँ कुरा रुचाएका छैनन्। सहज रूपमा जडान गरेर बिस्तारै अघि बढाउनु पर्नेमा 1 महिनाभित्र गरिसक भन्नु उचित होइन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी महेश गेवाली। नेपाल दर्पणमा अब विदेशका खबर। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले सार्वजनिक स्थानमा धर्मबारे बोल्दा अत्यन्त सचेत हुन आफ्ना शीर्ष नेताहरूलाई निर्देशन दिएको छ। पार्टीका प्रवक्ता सहित 2 नेताले मुसलमान धर्मका प्रवर्तक मोहम्मद बारे अपमानजनक टिप्पणी गरेको भन्दै कैयौं मुस्लिम देशहरूले विरोध गरेपछि भाजपाले यस्तो निर्देशन दिएको हो। भाजपाले प्रत्यक्ष टेलिभिजन अन्तर्वार्तामा सहभागी हुने अनुमति पाएका पार्टीका 30 जना भन्दा धेरै पदाधिकारी र केही संघीय मन्त्रीहरूलाई धर्म सम्बन्धी प्रतिक्रियाका बारेमा मौखिक प्रशिक्षण दिएर सचेत हुन निर्देशन दिएको रोयटर्सले जनाएको छ। इस्लाम विरोधी टिप्पणी दिएकोमा विवाद बढेपछि भाजपाले प्रवक्ता नुपुर शर्मा र दिल्ली मिडिया सेल प्रमुख नवीन कुमार जिन्दाललाई पार्टीबाट निष्कासन समेत गरेको छ। मुस्लिम बाहुल्यता भएका देशहरूको विरोधका कारण भाजपाले सतर्कता अपनाउन शुरू गरेको अल जजिराले जनाएको छ। गएको हप्ता अमेरिकी विदेश मन्त्रालयले जारी गरेको वार्षिक प्रतिवेदन 2021 मा भारतभर अल्पसंख्यक समुदायका सदस्यहरूमाथि आक्रमण भएको उल्लेख हुनुको साथै भाजपाका नेताबाट इस्लाम विरोधी टिप्पणी सार्वजनिक हुन थालेपछि मुस्लिम देशहरूसँग भारतको कूटनीतिक सम्बन्ध बिग्रन थालेको छ। भारत सरकारले भने नेताको टिप्पणीमा भारत सरकारको भनाई नजोडिएको भन्दै सरकारले सबै धर्मप्रति समान व्यवहार गरेको दावी गरेको छ। पाकिस्तानमा यात्रुवाहक बस दुर्घटना हुँदा 22 जनाको ज्यान गएको छ। बलुचिस्तानको किला सैफुल्ला नजिकै बस सड़कबाट खोल्सामा खस्दा 22 जनाको ज्यान गएको पाकिस्तानी प्रहरीलाई उद्धृत गर्दै समाचार संस्था ANI ले जनाएको छ। दुर्घटनामा एक बालक घाइते भएका र उनको उपचार भइरहेको प्रहरीले जनाएको छ। अब केही खेल खबर। AFC एशियन कप छनौटको दोस्रो चरण अन्तर्गत नेपालले आज राति जोर्डनसँग खेल्दैछ। खेल कुवेतको जाबिर अल अहमद स्टेडियममा राति 1 बजे शुरू हुनेछ। नेपाली राष्ट्रिय टोलीमा नियमित कप्तान किरण चेन्जोङ सहित 11 खेलाडी टीम बाहिर रहेका छन्। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै उनीहरूले वैशाख 13 गते बन्द प्रशिक्षण छोडेका थिए। कुवेत जानु अघि नेपालले कतारको दोहामा 10 दिनको तयारी गरेको थियो। दोहामा नेपाली टोलीले 3 वटा मैत्रीपूर्ण खेल खेलेको थियो। नेपाल रहेको समूहको छनौटको समूह ए मा रहेको नेपालले जेठ 28 गते शनिबार कुवेत र 31 गते मंगलबार इन्डोनेसियासँग खेल्नेछ। हरेक समूहको शीर्ष टोली र उत्कृष्ट हुने दोस्रो टोलीले एशियन कप 2023 मा छनौट हुनेछन्। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान एवं खेलग्राम पूर्वाधार निर्माण विकास समितिका अध्यक्ष तथा सदस्यलाई नियुक्ति पत्र प्रदान गर्नुभएको छ। फाप्ला क्रिकेट मैदानका परिकल्पनाकार सुभाष शाहीलाई नै सरकारले विकास समितिको अध्यक्ष बनाएको भन्दै मन्त्री गहतराजले राष्ट्रकै गौरव गर्न लायकको संरचना बनाउन शाहीलाई निर्देशन दिनुभयो। नवनियुक्त अध्यक्ष शाहीले आजै प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेटवार्ता गर्नुभएको छ। भेटमा प्रधानमन्त्री देउवाले रंगशाला र खेलग्रामको काम समयमै सक्न र आफू जुनसुकै सहयोग गर्न तयार रहेको बताउनु भएको शाहीले जानकारी दिनुभएको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाल T20 लीगको गभर्निङ काउन्सिल गठन गरेको छ। क्यानले आज कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लको नेतृत्वमा गभर्निङ काउन्सिल गठन गरेको हो। क्यानले इन्डियन क्रिकेटर्स एसोसिएसनका अध्यक्ष अशोक मल्होत्रालाई मानार्थ सदस्य नियुक्त गर्दै काउन्सिल गठन गरेको हो। सदस्यमा क्यानका केन्द्रीय सदस्य दुर्गाराज पाठक, भानु सिगदेल, जतिन हलवालिया रहेका छन्। आउँदो असोजमा क्यानले पहिलो बैठक आयोजना गर्न लागेको प्रतियोगितामा 6 टोलीले खेल्नेछन्। र पाकिस्तान र वेस्ट इन्डिज बीचको 1 दिवसीय क्रिकेट श्रृंखला आजदेखि शुरू भएको छ। पाकिस्तानको मुल्तानमा शुरू भएको पहिलो खेलमा वेस्ट इन्डिजले राम्रो प्रदर्शन गरेको छ। वेस्ट इन्डिजले ताजा अवस्थामा 48 ओभर 2 बलको खेल सकिँदा 6 विकेट गुमाएर 289 रन बनाएको छ। वेस्ट इन्डिजका साई होपले 127 रन बनाएका छन्। 3 वटा खेलको 1 दिवसीय श्रृंखला खेल्न वेस्ट इन्डिज पाकिस्तान भ्रमणमा रहेको छ। यस्तै अस्ट्रेलियासँगको दोस्रो T20 क्रिकेटमा पनि
श्रीलङ्काले आज पहिले ब्याटिङ गरिरहेको छ। कोलम्बोमा पहिले ब्याटिङ गरिरहेको श्रीलङ्काले ताजा अवस्थामा 15 ओभर 5 बलको खेल सकिँदा 4 विकेट गुमाएर 98 रन बनाएको छ। हिजो भएको पहिलो खेलमा अस्ट्रेलिया 10 विकेटले विजयी भएको थियो। 3वटा टी20, 4वटा एकदिवसीय र 2वटा टेस्ट खेल्न अस्ट्रेलिया श्रीलङ्काको भ्रमणमा रहेको छ। अस्ट्रेलियाले सन् 2016 पछि पहिलो पटक श्रीलङ्काको भ्रमण गरेको हो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। संघीय संसदका दुवै सदनमा सांसदहरूद्वारा देशका विभिन्न समस्याबारे सरकारको ध्यानाकर्षण। समयमै मल बिउ दिन नसकेमा कृषिजन्य वस्तुको आयात कम गर्न नसकिने भनाई। नुवाकोटको बन्चरे डाँडामा आज पनि फोहोर फाल्न अवरोध। 150 वटा टिप्पर फोहोर बोकेरै काठमाडौँ फर्किए। काठमाडौँमा महामारी फैलने डर। डिम्याट खाता खोल्नेको संख्या 51,50,000 पुग्यो। 10 महिनामा 11 अर्ब रुपियाँ भन्दा धेरै पुँजीगत लाभ कर संकलन। शेयर बजारको समस्या समाधानको लागि समिति गठन। नेप्सी आज 60 अङ्कले बढ्यो। भारतीय जनता पार्टीद्वारा सार्वजनिक ठाउँमा धर्मबारे बोल्दा सचेत हुन शीर्ष नेताहरूलाई निर्देशन। सरकारले सबै धर्मप्रति समान व्यवहार गरिरहेको दावी। र एएफसी एसियन कप छनौटमा नेपालले आज जोर्डनसँग खेल्दै। नेपाल टी20 लीगको लागि क्यानद्वारा गभर्निङ काउन्सिल गठन। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।